बाटो हेर्दै रमाइलो गर्दै हामी जाँदैछौँ। सो गाइज अब हामी चाहिँ हिँड्छौँ होइन। सो हिँड्दै जानुपर्छ यहाँबाट। सो गाइज हामी अब फेरि माथि चढ्दैछौँ। फोनबाट खिचिरहेको छु, क्वालिटी खासै राम्रो नहुन सक्छ। सो गाइज अब अघिल्लो भ्लगमा तपाईँहरूले देखिहाल्नु भयो। हामी नेसनल पार्क घुमेर अब डाँडा गाउँतिरबाट तल झरेर आएको। म त्यही भ्लगलाई कन्टिन्यू गर्दैछु अर्को भ्लगमा, जस्ट बिकज कि माई फ्रेन्ड वान्ट्स टु गो टु चिसेनी गुम्बा होइन। सो आइल टेक हिम देयर। मलाई जहाँसम्म लाग्छ छिर्न चाहिँ पाइँदैन, भनेको मान्दैन, त्यस्तै त होइन। सो लेट्स गो देयर होइन। बाटो मैले देखाएको छु, विल गो मजाले, केही टेन्सन हुन्न होइन। आनन्दले जान्छौँ, फेरि फर्केर आउँछौँ, अनि घर जाम्ला, केही टेन्सन छैन। अँध्यारो हुन लागिसक्यो। त्यो चिसेनी गुम्बा पुग्दासम्म अँध्यारो भएन भने आल गेट टु कभर द्याट भनौँ न होइन। सो हामी यताबाट छिर्छौँ होइन। पहिला बुढानकण्ठको त्यो चोक त्यही भइहाल्यो, नानथानको चोक, अनि त्यसपछि हामी यताबाट छिर्छौँ। हामी यताबाट छिर्छेपछि म लोकेसन भन्छु तपाईँलाई ड्याङ ड्याङ लाएर है त। म पनि धेरै अगाडि गएको, मैले पनि बिर्स्या हुनसक्छ। सो लेट्स सी के हुन्छ। हामी अब मन्दिरलाई राइट पारेर जाउँ। दिस वान इज बुढानकण्ठमा नारायण मन्दिर होइन। धेरैलाई थाहा होला, अलिकति फेमस मन्दिर नै हो। सो बाहिरबाट दर्शन गरेँ मैले होइन। सो हेलो नमस्ते एभ्रिवान, सबैजना बवाल हुनुहुन्छ होला, म पनि बवाल छु। यो बेहुला बेहुली नि बवाल छन् होला, त्यही भएर त बिहे गरेँ आज होइन। अनि त्यसपछि अब लेट्स गो। अलिकति डाइभर्जनहरूमा कहाँ कहाँबाट छिर्ने ठाउँ हो म त्यो बताउँदै चाहिँ तपाईँहरूलाई जान्छु है त। कण्ठको त्यो मन्दिरको अलिकति माथि आएपछि त्यहाँ दुईवटा बाटो छ, एउटा राइट जाने बाटो छ, एउटा लेफ्ट जाने बाटो छ। राइट जाने होइन, हामी चाहिँ लेफ्ट जाने हो। लेफ्ट गइसकेपछि फेरि यहाँ अर्को एउटा डाइभर्जन छ सायद होइन। मैले बिर्सेँ जस्तो लाग्छ कि कहाँनिर एउटा ट्र्याकै भनेर, तर विल बी गोइङ। अनि त्यसपछि अँध्यारो नभइदियो हुन्थ्यो, त्यहाँबाट पनि म तपाईँलाई भ्यू देखाउँथेँ होइन। पछाडि साथी आइरहेको छ, साथीको जिदले गर्दा वी आर गोइङ होइन। सो चिसेनी मार्ग भनेको यो हो होइन। यताबाट चाहिँ हामी जान्छौँ। अनि त्यसपछि यहाँबाट चाहिँ बाटो नछोडिकन जान्छौँ होइन। अनि त्यसपछि बाटो नछोडी जानु होला तपाईँहरू पनि। यहाँबाट अलिकति कच्ची थियो पहिला चाहिँ, अहिले के छ मलाई त्यो थाहा छैन। सो लेट्स गेट गोइङ होइन। कस्तो हुन्छ एक्सपिरियन्स पनि बवालै हुन्छ होला जस्तो लाग्छ मलाई। सो लेट्स सी गाइज वाट ह्यापेन्स। अनि लास्टसम्म हेर्नु होला कस्तो हुन्छ चिसेनी गुम्बा भनेर। चिसेनी चैत्य, चिसेनी गुम्बा बोथ आर सेम क्या हुन्छ नि त। हामी कोजी होमतिर जाँदै छैनौँ, चिसेनी गुम्बातिर जाँदैछौँ। त्यही भएर हामीले चिसेनी मार्ग फलो गरेर गयौँ होइन। पुरै ढलान रहेछ अरे, बाटो पुरै कच्ची थियो जस्तो लाग्थ्यो यार मलाई पहिला। जमानापछि आएको सबै फरक फरक लाग्दो रहेछ। सो गाइज चिसेनी मार्ग यताबाट हो। कहाँ थियो बाटो? हो र, मलाई थाहा थिएन नि त। ल जाउँ उताबाट पनि निस्किँदो रहेछ, मलाई थाहा थिएन कि हुन्छ नि त। सो यो चाहिँ हो बाटो। यहाँबाट तपाईँहरू छिरिसकेपछि आइपुग्छ माथि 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 जानुपर्ने हुन्छ। म पनि त्यस्तै गरी माथि माथि गइरहेको छु। बाटो अलिकति अप्ठ्यारै जस्तो लाग्छ मलाई, बाटो खासै बनाएको जस्तो लाग्दैन। जाम सँगसँगै कस्तो हुन्छ हेर्दै ओर्दै, बाटो हेर्दै रमाइलो गर्दै हामी जाँदैछौँ। सो अलिकति पछाडि त्यहाँनिर एउटा डाइभर्जन रहेछ, त्यो डाइभर्जनबाट चाहिँ हामी राइट लाग्नुपर्ने रहेछ गाइज होइन। अनि त्यसपछि बल्ल गुम्बा पुगिने रहेछ जस्तो लाग्यो। म यो बाटो आएको थिइनँ यार, अर्कै बाटो जस्तो लाग्छ यार। म त कहाँबाट यहाँ आइपुगेँ, अचम्म लागिरहेको छ मलाई गाइज यार। उताबाट पनि छ जस्तो लाग्यो, उताबाट पनि त्यो चिसेनीको फेदतिर कता पुग्छ जस्तो लाग्थ्यो क्या मलाई। म एक्ज्याक्ट गुम्बा पुगेको छैन, तर गुम्बाको फेदसम्म पुगेको कि त्योवाला चाहिँ फिल भयो मलाई होइन। अहिले एउटा झन्डा सन्डा देख्दाखेरि चाहिँ चिसेनी टाइपिङमा जस्तै लाग्यो होइन। यही बाटो हो कि होइन, म पहिला आएको कन्फ्युज क्या, पुरै कन्फ्युज भएर चाहिँ आइरहेछौँ हामी होइन।
दाइ गुम्बा जाने यताबाट हो सो गाइज जब हामी चाहिँ हिँड्छौँ होइन सो हिँड्दै जानुपर्छ यहाँबाट भन्नुभयो दाइले घरको दाइलाई मैले डिस्टर्ब गरी बोलाएर सोधेँ सो सरी दाइ सो लेट्स गेट गोइङ ओ लाइट पुग्दैन क्या यार हामी चाहिँ त्यो त लास्ट टाइम गर्नुपर्छ गाइज सो हामी चाहिँ बाइक राखेर हिँड्छौँ आउनुलाई जस्तो लाग्यो ऊ त्यहाँ बाइक हिँडिरहेको छ ब्रो त्यहाँ बाटोमा ऊ बाइक हिँडिरहेको त्यहाँ बाटोमा सो केही छैन हिँड्नु नै पर्छ कहिले काहीँ होइन जाउँ थाकिरहेको छु हिँड्ने बाटो चाहियो चाहिँ अर्को बाटो म पछि आउँछु फेरि यहाँसम्म बाइक आउँदो रहेछ गाह्रो छ गाइस लास्टै देखाइसक्यो यार म त थोरै रहन्छ भने पुरै काठमाडौँको भ्यू यार गाइस अघिले माथि पुगिसक्यो गुम्बाको टुप पनि देखिरहेको सो लेट्स गो सो ए गुम्बा के पाइस त छिर्न पाइस त छिर्न होइन बेलुका 5 बजीसम्म अघि 5 बजीसम्म चाहिँ छिर्न पाइन्छ अनि त्यही त नि अरू बेला आउनु आयो भने त मजा आउँथ्यो नि त सो यो काठमाडौँको भ्यू हो केही नयाँ चिज देख्यो नि त यहाँ हेर त कस्तो लाग्यो यहाँ छिर्न पाउँदाखेरि एकदम केही लागेन अर्कोचोटि आउँदा छिर्नुपर्छ माथि नजाने यसले मलाई लिएर आयो तर भित्र छिर्नै पाएन कस्तो लाइट पनि छैन यार सो बवाल चाहिँ भ्यू चाहिँ भ्यू चाहिँ इन्जोय गर्यो खत्रै गुम्बा चाहिँ त्यस्तै हो अर्कोचोटि सो गाइस हामी अब फेरि माथि चढ्दैछौँ फोनबाट खिचिरहेको छु क्वालिटी खासै राम्रो नहुन सक्छ सो गोप्रोको चाहिँ लाइटले भेटेन कि अहिले अँध्यारो भइसक्यो त्यही भएर फोनबाट ओए कस्तो गाह्रो यार फोनबाट खिचिरहेको छु ओए कस्तो हल्लिने यार त सो यहाँबाट तपाईँहरूले यो गुम्बा नि हेर्न सक्नुहुन्छ होइन क्लोजअप सर्ट यसलाई जुम गरेर थप्ने हाल्ने गाइजर अब त्यस्तै छैन म झर्छु ल दाइ सो अति हल्लिँदो रहेछ सो त्यही भएर भ्यू चाहिँ बवाल छ हुन्छ अब काठमाडौँ भ्याली दिस इज यो बत्ती बाल्दाको ठाउँ तारे भिरो अनि यो एरिया पुरै यहाँतिर धराएर देखिन्छ काठमाडौँ भ्याली चाहिँ पुरै देखिन्छ यो शिवपुरीको हाइट भयो नि त सो लाइट छैन गोप्रोबाट आउँदै आउँदैन केही पनि मै छु मैबाट चाहिँ फोनबाट चाहिँ गरिरहेको छु सो यही हो गुम्बा बवाल यता देखा त लास्ट अँध्यारो यार गाई चाहिँ अब यसले लिएर हाल्यो यो मुला यहीँ छ लाइट बाल्दैछ यता देखा लाइट सो अब हामी यहाँबाट गोल्डटार जान्छौँ होइन सेको खानलाई अनि त्यहाँ जाने बेला बाटोतिर भेटौँ ल अनि भोकलाई चाहिँ यार गाई चौडै अघि नै खाएको कतिखेर त्यत्रो हिँड्नु नि पऱ्यो नि त बन्द भयो नि त क्यालोरी एउटै अनि त्यही भएर उता जाँदाखेरि भेट्छौँ ल बाटोमा भेटौँ यार बाटो पनि देखाएको छैन यार अँध्यारो तँले कस्तो ठाउँमा लिएर आएको यार देखा त ल गाई चाहिँ एकछिनमा भेटौँ ल अब लाइट पनि कस्तो हो हो बल्ल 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 बाइक भएको ठाउँमा आइपुगेन अनि अब हामी झर्दैछौँ उफ गाह्रो पुरै जस्तो पसिनै पसिनाले पुरै ब्याकै भिजायो होइन सो त्यही हो अब अघि मैले भनेको जस्तै गरी हामी गोलपुटार जान्छौँ सेको खानलाई त्यसपछि घर जान्छौँ होइन सो यो बाटो अघि आउँदा पनि देखाएको अँध्यारोमा खासै देखिँदैन तल हाइवेमा हल्का फुल्का देखिने भएपछि हेरौँला नि गाई चाहिँ त दामी रिसोर्ट रहेछ यार दामी रिसोर्ट रहेछ दामी रिसोर्ट रहेछ लाइटिङ बबाल कि अरू भन्दा नि होइन एउटा राइट हिँड्नु भन्छ त यता
अनि सो वाग्लेले देखाएको बाटो यो चाहिँ हामी उताबाट आएको थियौँ त्यो रिसोर्ट बवाल रहेछ जस ठाउँ राम्रो हो होइन अलिकति कुटाइममा आइएछ क्या कुटाइम भन्छ नि होइन कुटाइममा आएर चाहिँ अलिक झ्याउ लाग्यो क्या मलाई चाहिँ अब ठाउँ दामी हो हेर्नु तपाईँले यहाँबाट हल्का देखिरह होला लाइट त्यस्तो बवाल त देखिँदैन हल्का देखिरह होला अनि त्यो लाइट चाहिँ गुम्बाको लाइट हो चिसेनी गुम्बाको सो उहाँ टपमा देखिरहेको छ दामी रहेछ ठाउँ तर भित्र छिर्न पाइएन त्यो आफ्नो नाच होइन पछि भित्र छिर्ने गरे पनि हामीलाई नो म्याटर सो हामी यता बुढानीकण्ठ स्कुलभन्दा ओरै आइपुगे जस्तो लाग्यो मलाई तर मैले ठाउँ पनि याद भएन गाइज कहाँ हाइवे जोइन भएपछि म सिधै तपाईँहरूलाई गोलफुटार पुगेर भेट्छु भनेको सो गाइज अब यो गोलफुटारको हाम्रो प्यारो सेक्वा कर्नर चाहिँ आउनु लाग्यो होइन सो विल इट खुला रहेछ भने भन्नु पनि होइन खुला रहेनछ भने त मजा आउँदैन नि त गाइज है यहाँ चाहिँ हाम्रो पार्किङ छ नि त गाइज हामी पार्क गर्छौँ सो गाइज म चाहिँ अहिले गोलफुटार आइपुगेँ गोलफुटारबाट निस्केँ भनौँ न सेक्वा कर्नरबाट निस्केँ सेक्वा खाएर सो मिठो चाहिँ सेक्वा पनि होइन देखिहाल्नु तपाईँले साथी अगाडि चाहिँ साथी यहाँबाट तल झर्छ म अलि अगाडिबाट तल झरेर जान्छु होइन सो मन पऱ्यो तपाईँहरूलाई यो भ्लग पनि अनि योभन्दा अगाडिको भ्लग पनि मन पऱ्यो भने लाइक गर्नु होला केही कोही सुप छ क्या मुखमा अनि अलिकति आवाज क्लियर नआइरह होला सो मन पऱ्यो भने लाइक गर्नु होला केही सजेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्नु होला इन्स्टाको आइडी डिस्क्रिप्सनमा हुन्छ आजको फोटोहरू अघिल्लो भ्लगको अहिलेको फोटोहरू चाहिँ इन्स्टामा हेर्न पाउनुहुन्छ तपाईँहरूले सो अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला साथी यताबाट जान्छ म सिधै जान्छु ल भाइ म सिधै गएँ ल गएँ म सो सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला सब्सक्राइब गरिसकेपछि अलमा राखेर बेल आइकन थिचेर अलमा राख्न नभुल्नु होला सो आजको भ्लग यही नै टुङ्गाइदिउँ सो द्याट्स इट फर टुडे गाइज राइडर बाजे साइनिङ अफ फर नाउ सी यु इन द नेक्स्ट भिडियो boom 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 bye bye